वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सुबा फिभरको यो क्याप्सुल 4 हो र यसमा मैले युनिट 1.2 अन्तर्गतको विश्वको भूगोलका केही जानकारीहरू लिएर उपस्थित भएकी छु। सुरुमा रहेको छ, पृथ्वीको कुल क्षेत्रफलको 29.2% भूभाग जमिनले ओगटेको हुन्छ। विश्वको सबैभन्दा अग्लो पर्खाल द ग्रेट वाल अफ चाइनाको लम्बाइ 6,200 माइल छ। एसिया महादेशको पश्चिममा युरोप, पूर्वमा प्रशान्त महासागर, दक्षिणमा हिन्द महासागर र उत्तरमा सुमेरु महासागर पर्दछ। हजारौँ हात्तीको देश भनेर लाओसलाई भनिन्छ, त्यसै सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई भनिन्छ। एसिया र अफ्रिकालाई स्वेज नहर र लाल सागरले छुट्याएको छ। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। भूसतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई प्रतिलोम भनिन्छ। प्रशान्त महासागरको पूर्वी भाग र हिन्द महासागरमा फैलिएको पर्वतमाला कर्डिलेरा पर्वत हो। तुर्कमेनिस्तानमा पर्ने काराकोम मरुभूमिले त्यस देशको 70% भूभाग ओगटेको छ। भूकम्प आउँदा स्वव्यवस्थापन गर्ने उपाय अन्तर्गत ड्रप भनेको दुवै घुँडा कुइना टेकेर थचक्क बस्ने, कभर भनेको ओत लाग्नु र होल्ड भनेको समात्नु हो। त्यसै 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई सुषुप्त ज्वालामुखी अर्थात् डर्मेन्ट वोल्केनो भनिन्छ। अमेजन नदीको उद्गम स्थल ग्लेसियर फेड लेक्स हो र यो प्रशान्त महासागरमा खस्दछ। एसियाको मेकङ नदी चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम गरी 6 देश भएर बग्दछ। रुस र इरानमा अवस्थित क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल हो। भूमध्य रेखादेखि जति जति उत्तर वा दक्षिणतिर गइन्छ उति उति तापक्रम घट्दछ। पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्यरेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। त्यसै पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिन्छ र ल्यान्ड अफ गोल्डन फ्लिस भने त्यो अस्ट्रेलिया हुन्छ। विश्वको सबैभन्दा पुरानो खेल पोलो हो, जुन इरानबाट सुरु भएको हो। सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। पश्चिमी द्वीप समूहका खोजकर्ता क्रिस्टोफर कोलम्बस हुन्। विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र एसिया महादेशको दक्षिणी पूर्वी भाग हो। हावाको चापमा असर पार्ने तत्त्वहरू तापक्रम, उचाइ र जलवाष्प हुन्। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर हो। उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा पानामा नहर र उत्तरमा सुमेरु महासागर पर्दछ। त्यसै दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र केही भाग क्यारिबियन समुद्र पर्दछ भने दक्षिणमा कुमेरु महासागर पर्दछ। अन्टार्क्टिका महादेशमा पर्ने सागरहरू बेडेल सागर र रोस सागर हुन्। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। त्यसै अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति एबल तास्मान हुन्। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर,
दक्षिणमा कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर पर्दछ। राजाको अन्तिम इन्फर्मेसन रहेको छ, हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो। हस्त, यसका साथै म भिडियो यही टु यहाँ चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।